हजुरहरूले लामो समयदेखि प्रतीक्षा गर्नुभएको मुभी हिरो नम्बर 1 इज फाइनल्ली अन युट्युब. यदि मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यो बेल आइकन पनि दबाइदिनुहोला. मैले पनि आफ्नो नयाँ च्यानल खोलेको छु युट्युबमा अन्डर द नेम जहानवी बस्नेत. यदि मुभी मन पऱ्यो भनेदेखि गएर मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला. नाउ इन्जोय द मुभी. थ्याङ्क यू. सुमुडो बन्चरो ताक्छ घोडो कस्तो होला मेरो पुरपुरो हे प्रभु. आफू ताक्छु मुडो बन्चरो ताक्छ घोडो कस्तो होला मेरो पुरपुरो हे प्रभु. नजाने त्यो गाउँको बाटो सोधिए झै माछो माछो हुन्छ भ्यागो तो हे प्रभु. 52 खुसा खाए 53 ठक्कर अभागी खपर हजुर कति लाउनु चक्कर. बारम्बार मनाले के गर्नु मागले दुःख पायो आफ्नै ढङ्गले गर्नु मागले दुःख पायो आफ्नै ढङ्गले दुःख पायो आफ्नै ढङ्गले. लिनु भन्छन् पुरी छुनु एक चन्द्र उद्देश्य के लिनु भन्छन् पुरी छुनु एक चन्द्र छोटो बाटो लक्ष्य पुग्ने छैन त्यस्तो कुनै मन्त्र. आकाशको फल यहाँ आँखा तरी मर भो सपनाको महल होइन बालुवाको घर भो. बारम्बार हे भन्छ मनले के गर्नु मागले दुःख पायो आफ्नै ढङ्गले के गर्नु मागले दुःख पायो आफ्नै ढङ्गले ढङ्गले. सोझो औला घिउ आउँदैन दाङ्गो हुन सकिएन. सोझो औला सकिएन कति गरे बोल्ने घामा अकेलाले छेकिएन. कर्म गरेर भन्छन् नगर फलको वास कलियुगमा जान कहाँ सक्छ र बनवास. बारम्बार हे भन्छ मनले के गर्नु ढङ्गले के गर्नु मागले दुःख पायो आफ्नो.
आफ्नै ढङ्गले दुःख पायो आफ्नै ढङ्गले मागे डोनेशन मन को धनी साथ मा छैन मन नाम हो जय किसान इट्स ओके एलिना जाउँ एउटा खाना खाने त्यो पनि सोल्टी होटेल सोल्टी होटेलमा तर त्यहाँ त धेरै पैसा लाग्छ होला नि जयको अगाडि पैसाको कुरा गर्छौ एलिना मेरो लागि पैसा भनेको केही पनि होइन यस्तो पैसा त म कति उडाउँछु उडाउँछु यी हेर पैसा यी हेर पैसा हजार हजारको नोट फाइभ स्टार होटेलमा गएर खाना खाने यी हेर पैसा कति पैसा छ मसँग कति पैसा छ कति पैसा छ हजार हजारको नोट हजार हजार इयरको हजार कति पैसा छ मसँग कति पैसा छ हरर महादेव हरर महादेव ल मेरो पैसा कहाँ गयो ल मेरो पैसा कहाँ गयो मेरो हजार हजारको नोट होइन कहाँ हरायो मेरो हजारको नोट सबै कबास भयो कि क्या हो आज पनि देख्नुभयो होला होइन ठुला ठुला सपनाहरू गुन्डाहरूलाई पिट्नु भयो होला फाइभ स्टार होटलमा खाना खाने प्लान बनाउनु भयो होला पैसाको बिटो उडाउनु भयो होला के कसो हो नि पैसा उडाइ भन्दाखेरि भएको यही थोत्रो सिर्का पनि गयो यही माथि तैँले पानी खनाएर भिजाइदिइहालिस् सपना भने ठुलो ठुलो देख्ने वास्तविकमा हालत भने चाहिँ यस्तो छ नेपालमा सबै पिङहरू लोप भइसक्यो अब एउटै पिङ बाँकी छ त्यो सपिङ जुन रेस्टुरेन्टमा भाडा बस्तीको काम गर्नुहुन्छ त्यही रेस्टुरेन्टको मालिकमा लभ गर्ने सपना देखेर हुन्छ गराउन सक्नुहुन्छ उसले सपिङ राम्रो सम्बन्ध भनेको भित्ते पात्रो होइन नि महिना पुगेपछि पल्टाउने वर्ष पुगेपछि फेर्ने मलाई के छ ल मलाई ढिला भइसक्यो म चाहिँ गएँ यतै पर्खिनु पर्खिनु मलाई पनि सँगै लिएर जानु तपाईँको मर्सिडिज बेन्च कार गरिबले मागे भिक धनीले मागे डोनेसन मनको धनी साथमा छैन मनी नाम हो जय किसान आहा होइन गुन्द्रुकी कपाल पनि लामो भइसक्यो काटौँ भने पनि अहिले त साधारण ठाउँमा पनि दुई सय भन्छन् I love you, I love you, I love you, I love you, I love you. क्यो भाइ? क्यो यो पारा? पारा सारा होइन धेरै नबोल्नु
होइन भने भत्काइदिन्छु बङ्गारा। यहाँ अरू नबोले पनि चल्छ, तर एलिना बोलेन भने मनमुटु जल्छ। तँलाई के थाहा साइकल, अब त पञ्चेड हो। कस्तो ठिक रहेछ। आज पनि तिम्रो साइकलको टायर पङ्चर भयो। तिम्रो साइकल जहिले पनि यही ठाउँमा आएर किन पङ्चर हुन्छ? खै मैले पनि यो बाटोलाई धेरै चोटि सोधे, तर यो बाटोले जवाफै दिँदैन भने आऊ बस। आज पनि तिमीलाई मैले नै त दिने होला नि, आऊ न। हस् हस् बाबा, मान्छे त खतरा बाटो रहेछ यार। तिमी जतिखेर पनि यो झुम्रेलाई किन आफ्नो पछाडि राखेर हिँड्छ? कहिले काहीँ मलाई पनि तिम्रो पछाडि यसो चढ्ने मौका देऊ न। पिटेको देख्नुहुन्छ त, जानु अहिले पनि गएर कुट्नु। एलिनाको अगाडि हिरो भन्नुहुन्छ, डर लाग्छ जानवी। हेर हेर पसिना आएको नाकमा, पसिना आउने मान्छेलाई स्वासिनीले माया गर्छ अरे। एलिनाले मलाई माया गर्ने रहेछ। माया गर्छ भने जानु न पिट्नु, जानु। आटै आउँदैन।
तयार भएछ। नेपालीहरुको बुद्धिलाई मान्नै पर्छ। अब यो भाँडालाई एलिनाको अनुहार भन्दा पनि चमकाउने हो अनि पाल्न नसके पनि घरमा भाँडा चाहिँ राम्रो माछ भनेर मन पराउँछ कि हेरौँ। ए जानु तेरो काम सिद्धेन काति भाँडा पखाला जस्तो खोल्ल सकिने काम हो त नि। एकाउन्ट्सको काम सकेको छैन। तेरो काम एकछिनलाई छोड्दैन। ऊ त्यहाँ राज सर र एलिना उनीहरूको साथीहरूसँग खै के गफ गरिरहेको छन् सुनाउनु छ। जान्न म यहाँ अलिकति गडबड भयो भने आफ्नै स्यालेरीबाट काटिन्छ जान्न म। ए छोड्दैन स्यालेरी। आइजो न आइजो उठ न उठ। जिन्दगी सुख नदिनु भाइ जाउँ हिँड्नु। थ्याङ्क यू राज। यदि आज तिमी समयमै नआएको भए म त्यो पत्रकार जस्तै हुँ हेली जो घटना घट्नुभन्दा अगाडि नै आइपुग्छ तर प्रहरी जो घटना घटिसकेपछि आइपुग्छ। राजेलिना तिमीहरू धेरै नै आश हाँस्दा हाँस्दा दुई चारजना सकिसकेका छन्। हेर राज यसरी हाँसेर मात्रै हुँदैन। हामीले यत्रो पैसा खर्च गरेको छौँ तेरो रेस्टुरेन्टको लागि। अब तैँले हाम्रो लागि खर्च गर्नुपर्छ त्यो पनि पिकनिक लगेर धेरै पैसाले बुझिस। अब तिमीहरूलाई आफ्नै खर्चमा पिकनिक लिएर जान त हुन्थ्यो नि तर के गर्ने अहिले हाम्रो सब व्यापार डामाडोल छ। ल ठिक छ सबैजना मिलेर आफै पैसा उठाएर कतै पिकनिक जाऊँ भन्न। जाउँ न त जाउँ रमाइलो भन्दा पैसा ठुलो कुरा हो र। हो आशिकाले ठिक भन्यो जाउँ न त रमाइलो गरौँ। आओ लुगाहरूको कुरा धेरै भेरी गुड लाग्यो। तिमीलाई त जे कुरा पनि गुड लाग्छ तर अस्ति भर्खर डेटिङ जाँदा त्यत्रो पैसा सकेको बिर्से हो अनि कुन पैसाले जान्छौ नि के यार कति पैसा पैसा भनिरहेको क्या अचम्म छ। पैसा नै सब थोक त होइन नि त। अहिले म के भएको छ र अहिले म तिमीहरूलाई सापडी दिउँला पछि तिमीहरूसँग भएपछि मलाई फिर्ता गरिदेऊ। एउटा कुरा गाइस जाने भए सबैजना कपल कपल जाने भन्दा सुन फेरि पिकनिक त जाने तर कसरी जाने पर हेड 5,000 उठाइरहेको छु तपाईँको र मेरो 10,000 लाग्छ। काठमाडौँ जस्तो महँगो ठाउँमा तपाईँले भाडा माझेको पैसा मैले एकाउन्टिङ गरेको पैसाले कसरी पुग्छ कि न सेभिङ छ कस्तो के अब कसरी जान्छ अब। होइन जानु पिकनिक त जसरी पनि जाने हो जान त जाने नि खै त पैसा तपाईँ त जानै पर्छ नि त्यो एलिना जाने भनेपछि। एलिना गएपछि म पनि जाने हो त पनि जाने हो म पनि जाने हो। खै त पैसा खै पैसा गरिबले मागे भिक धनीले मागे डोनेसन मनको धनी साथमा छैन मन नाम हो जय किशन। कसले मेरो गाडी छोड्यो यार सरी है ब्रदर कुकुरी कहाँ तपाईँलाई लागेछ हस्पिटल जाउँ हस्पिटल। मलाई हस्पिटल लानु पर्दैन मलाई 10,000 रुपियाँ दिनुहोस् तपाईँ जानुहोस्। वाट नन्सेन्स 10,000 रे किन 10,000 हस्पिटल नजाने 10,000 कस्तो मान्छे 10,000 20 होइन यो जति छ सबै लिने चुम्बकको मान्छे यार मलाई अरू पैसा चाहिँदैन मलाई 10,000 भए पुग्छ। मासुको झोल के जमाना यार यो आजकलको जमानामा त्यो के अरे साइकलले ड्याममा हान्दाखेरि त त्यो मान्छेको कुकुरी कहाँ औषधि खर्च डाइट खर्च गर्दा गर्दा खत्तम हुन्थ्यो। यहाँ त 10,000 भन्छ के देख्नु पर्यो 10,000 दिनुभएकोमा धन्यवाद। जाउँ जाउँ कहाँ जाउँ कता जाउँ कसरी जाउँ कुकुरी कहाँ गरेर कहाँ जाउँ। आज तपाईँहरू मेरो घरमा पाहुना भएर जाने मेरो घर जाने होइन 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 दुःख नगर्नु हामी आफ्नै घर जान्छौँ। कसरी आफ्नो घर जाने मेरो घर चाहिँ आफ्नो घर होइन यो अभयको घर चाहिँ कुकुरी कहाँ गरेर आफ्नो होइन। त्यसैले तपाईँहरू इमान्दार मान्छेलाई मैले भने आज मेरो सानो झुपडीमा जाने हेर्नुहोस् आउनुहोस् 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 न कुकुरी कहाँ आउनुहोस् स्वागत छ मेरो यो
सानो गरिब खानामा स्वागत छ। यस्तै गरिब खाना सबै गरिबहरूको भइदिएदेखि नेपाल कति राम्रो हुन्थ्यो होला। तपाईँ पनि रामप्रसाद। ए रामप्रसाद बाबु। हजुर। तल आऊ बा। हजुर मालिक। फेरि मालिक। मैले तिमीलाई कचोटी भने भन त मालिक नभन भनेर, तिमी भने भाइ, म भने दाई। ल पाहुनाहरू आछन्, गएर विस्की र के छ स्न्याक्सहरू लिएर आऊ बाबु। जाऊ जाऊ। हस् ल है। हस् हजुर। अब आज हामी तिनजना बसेर इन्जोय गर्नुपर्छ। तर हाम्रो त खाने बानी छैन नि त। गुड। खाने बानी नभएको राम्रो। यस्तो विस्की खाना पनि हुन्न, किनभने विस्की खानाले कलेजो खत्तम गर्छ। मेरो पनि खाने बानी छैन, तर के गर्नु, आज एउटा साथीको पार्टीमा गएको, चार बोतल घट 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 खुवाइदियो। रामप्रसाद। ए रामप्रसाद। हजुर। भयो भयो, दुःख नगर्नुहोस्, हाम्रो खानी बानी नै छैन। गुड। राम्रो खानी बानी नभएको राम्रो। विस्की त खाने हुन्न, किनभने विस्की खायो भने कलेज हो खत्तम। मेरो पनि खानी बानी छैन, तर आज एउटा साथीको पार्टीमा गएको, चार बोतल खुवाइदिएर कुकुरी तिमी पनि दुईजना पाहुना त छन् नि त, तर तिमीले पनि खान पर्यो नि रामप्रसाद। हजुरको अगाडि कसरी खानु? गुड, एक्सिलेन्ट। कसैको अगाडि नि खानु हुन्न, म पनि कसैको अगाडि खान्न, किनभने विस्की इज भेरी रिस्की। विस्की खानाले कलेज खतम गर्छ कि रामप्रसाद। म पनि खान्न थिएँ, तर आज एउटा साथीको पार्टीमा गएको, चार बोतल खुवाइदिएर म त सेन्डी फ्ल्याट। त्यसैले रामप्रसाद, आज तिमीले पनि खाने। तपाईँले त्यही भन्नुहुन्छ भनेर मैले खोल्तीमा गिलास लिएर आएको छु। हाल होइन, तपाईँ रिसाउनु भयो क्या हो? छैन, कुकुरै कहाँ गरेर ग्लास उठाउनु न। केटाहरू पछि लायो भनेर मखन नपर बाकस हो। जानवीले पढेको अर्थशास्त्र अनुसार जसको बजार मूल्य कम हुन्छ त्यसकै माग बढी हुन्छ। अभय जियोस् यो अभय भन्ने मान्छे साह्रै मजाको रहेछ। मलाई पनि घोरा निकालिदिउ क्या, के भन्ने होइन, एकदम नराम्रो मालिक पाएर जस्तै। ए अब
अब मलाई पुग्यो, म अब सुत्छु। सुतेपछि सपना देखिन्छ, सपनामा सधैँ एलिना उसिन्। आज चाहिँ एलिनालाई सपनामा आई लभ यू भनेरै छाड्छु। होइन जानवी, विपन्नामा त म एलिनालाई केही भन्न सक्दिनँ, तर सपनामा पनि जब एलिना अगाडि आउँछ म लाजले भुतुकै हुन्छु। तर आज चाहिँ म रक्सीको तालमा भए पनि एलिनालाई आई लभ यू भनेरै छाड्छु। त्यसपछि सुहापको गालामा किस खान्छु। ए लो बिहान भइसक्यो। होइन, मेरो फ्रेन्डहरूलाई सुत्न मन लाग्यो भनेको, अब मेरो रुममा सुत्ने आउनुहोस् हजुर, आउनुहोस् मेरो रुममा सुत्ने कुकुरी। तपाईँहरू भनेको मेरो पाहुना, तपाईँहरू दुईजना खाटमा सुत्ने, यो अब चाहिँ भुइँमा सुत्छ कुकुरी कहाँ गरेर तेरो मलाई भुइँमा सुताएर खटेको फेरि भने त मालिक, मेरो खाटा सुतेर मालिक भनेपछि त एउटा हुन्छ नि यार तरिका, म आँसुको झोलहरू कहाँ गरेर खाइदिनु पर्ने। अब जान्छ पिकनिक, तँ त बस्न, किन यहाँ एलिना बस्छ के, जान जा। एलिनालाई यहाँ ट्याक्कसँगै राखिन्छ। आयो अर्को बोका, सबैजना आइसकेको। नमस्ते सर। नमस्ते, के छ सब ठिक छ? ठिक छ, ठिक छ सर। बोकालाई यहीँ बस्नु पर्ने, फेरि उता गएर बस्यो नि हुन्थ्यो नि, के गर्ने होला अब। के भयो, के गर्छ यो? अरे बान्दा आउनुलाई सर, बान्दा आउनुलाई, यत्रको बान्दा आउनु, आफूलाई यहाँ एलिना राख्नु छ। आयो एलिना, म कता बस्छु, यही बस्छु ल। के छ है, सब ठिक छ? खाना खायो? खायो। गुड एली, यहाँ यहाँ खाली छ, त्यहाँ बस्ने। ओके, म त्यहाँ बस्छु ल। साली बोकाले उता बोलाएर मर्यो, के छ कत्रो प्लानिङ थियो। सबैजना आयो होइन, आयो आयो।
मेरो जिन्दगी त नेपाली फिल्म जस्तो भइसक्यो, बुझ्न त बुझेको छु तर चलिरहेको छैन। लाज लाग्छ के? के गरेको? सरी सर, सरी सर। राजसरले झन्डैले मारेको, बेजतै भयो नि। अब म बिस खाएर मरिदिन्छु, अब म बिस खान्छु। बिस खायो भने मरिन्छ, मर्को बिस खान्छु। बस न, बस त ए हो त है, एलिना चिया खान्छ, दुध खान्छ होला। ए जानु है, एलिनाले दही खान्छ नि, जाँदा गएर चुस्ने। Thank you.
छैन अहिले समय खाउँला नि उतारेर न कति रमाइलो भइरहेको छ छिटो बनाउनु के बनाउन खोजेको भन्ने कसम तिमी बिना त मेरो सास पनि चल्दैन आई लभ यु मेरो नाक तिम्रो घरमा टिभी छ कलर कि ब्ल्याक एन्ड व्हाइट आज उनीको जमाना नि ब्ल्याक एन्ड व्हाइट टिभी हुन्छ र अनि तिम्रोमा कस्तो छ नि मेरो त टिभी नै छैन रेडियो मात्रै छ त्यो पनि यो मोबाइलमा बच्चा सुन्ने हो हुनेवाला बिबीसँग टिभीको कुरा गरेर बस के तालको मान्छे रहेछ ल म गएँ तिमी पनि हिँड पिकनिकमा आएर पनि यस्तो एक्लै बस्ने हो छिटो आऊ म गएँ अब के अनि जानु मुखै फोरेर प्रेम प्रसाद तपाईँले जिन्दगी भर राख्न सक्नुहुन्न मेसेन्जरमा मेसेज गर्नु न भन्यो नि मोबाइल त सकिन्छ अरे वाइफाई जोड्ने आफ्नो औकात छैन मेसेज नै मेसेज गरे नि त हुन्थ्यो नि फोनमा त्यो पनि हिम्मत छैन लिनु यो लभ लेटर लगेर एल्नालाई दिनु गरिब हो बुढा गरिबले मात्र बुझ्छ धनीहरूलाई धनबाट उल्लैमा प्रसन्न हुँदैन मेरो लभ लेटर ले लाएर खुरुक्क दिनु न भने हो त ल जा तपाईँलाई लेटर लगेर दिनु भने कि यहाँ बसेर फाल्नु भने मैले अघि चस्मा लगाइदिएर त हो नि मलाई चस्मा लाउने बानी छैन के गरी झिक्ने अब कहाँ गएर मुन्ट्यानी बोल दियो कङ्ग्रेस बोल्थ्यो नेकपा बोल्थ्यो प्रपा के गरेको जिउ दुख्यो हात तन्काइरहेको बिचारालाई भोक लाग्यो जस्तो छ लौ मेरो अन्डा खाऊ मेरो पनि डाइटिङ चलिराखेको छ लौ मेरो पनि अन्डा खाऊ लुङ्गा मलाई पनि अन्डा मन पर्दैन लु खाऊ म मात्र के हारे सब बाका फुयहरूको अन्डा खाइहाल्यो लौ मेरो पनि खिच लौ मेरो पनि अन्डा खाऊ केटाहरूले त आफ्नो अन्डा जयलाई खुवाए हाम्रो अन्डा पनि जयलाई नै खुवाइदिउँ हो ठिक भनिस् म पनि लिन्छु मेरो अन्डा त मात्र के खान्छस् एलिना तेरो अन्डा पनि जयलाई खुवा न अब तिमीहरू सबै यसैमा खुसी छौ भने ओके छ त मेरो यो एउटा अन्डा पनि तिमीले नै खाउल ललिपप जय आँगर नखाऊ मेरो सानो अन्डा अन्डा खायो अब बढाउँछ कि झिक्न भगवान् कसरी झिकु कसरी झिकु म मेरो त्यो लभ लेटर कसरी झिकु म के तालको मान्छे रहेछ जोन र अभिषेकको दोस्ता नै हेरेर आएछ क्या हो
I love you, Alina. Don't
अनि महाशय कहिले एल्लाको प्रेम मन पराउने हजारौँ भेटिन्छन् जुनी काट्ने बाउली खोजिन्छन् भन्थे तैँले त आफै खोज्छस् अनि राज तैँले यो कुरा एलिनालाई मैले मात्र मन पराएर कहाँ हुन्छ यार एलिनाले पनि मन पराउनु पर्ने मलाई मन पराए यस भन्छु मन नपराए नो भन्छु पहिला गएर प्रस्ताव त राख प्रस्ताव त राख्नुहुन्थ्यो नि कि पुथा राजले नो भन्ने हो कि त जस्तै यति राम्री सुन्दरीको प्रेम प्रस्तावलाई नो भन्ने मूर्ख को होला त्यही त मलाई लाग्छ राजले पनि तँलाई मन पराउँछ म त 100% स्योर छु यो कुरा समय खेर नफा जा गएर भनिदे राज म तिमीलाई माया गर्छु भनेर तैले आज भन्दै पर्छ आज तिमीलाई राजले एउटा प्रस्ताव राख्दैछ प्रस्ताव त एलिनाले पनि आज राजलाई राख्नेवाली छे आगो त दुईतिरै दड्किया रहेछ त बाका फुइहरू तँलाई हाम्रो आशीर्वाद छ आफूलाई माया गर्छु रोएको होइन जानवी प्याज काटिरहेको ए जानवी बााउन्स आज ब्याङ्कमा चेक साट्न गएको मेरो चेक त बााउन्स भयो यार गुरुङ मेरो पनि चेक साट्नु पर्ने मेरो चाहिँ गुरुङ सुन्यो हो कि कस्तो छ पर्सि एलिनाको बर्थडे पार्टी छ अरे तपाईँलाई पनि बोलाएकी छ हो र जानवी एलिनाले आफ्नो बर्थडेमा मलाई पनि बोलायो हुनेवाला बुढालाई बोलाउनै पर्यो नि बर्थडे पार्टीमा त भनेर हुन्छ गिफ्ट चाहिँ लानु पर्दैन खै पैसा कि फेरि अर्को गाडीमा ठोकिन जाने होइन जानी योपालि त म एलिनाको जन्मदिनमा अझै धेरै मेहनत गरेर राम्रो उपहार लिएर जान्छु कस्तो गर्मी बढेको छ त्यही गर्मी भएर त आजकल मैले चिसो पानी खान थालेको छु नि किन नि मुटुमा बसेको हुनेलाई गर्मी नहोस् भनेर ल म गएँ है गिफ्ट लाने मात्रै त हो नि भन्न सक्ने केही होइन हातभरि पैसा छ नि ल बधाई छ तलाई खोइ बियर खुवाउने होइन त हामीलाई हेर्नुहोस् आज एलिनाको जन्मदिन हो एलिनाको जन्मदिनमा उपहार दिनको लागि मैले यो पैसा धेरै मेहनत गरेर कमाएको हो पुरुषको सही शब्दको बधाई भन्दा स्त्रीको एक मुस्कान हजारौँ गुणा शक्तिशाली हुन्छ भन्थ्यो हो रहेछ हामी यत्रो साथीहरूलाई बियर खुवाउन छोडेर त त्यो साली एलिनालाई उपहार किन्न खोज्दैछस् प्रताप आम्मामा कस्तो रिसाएको कतै यो झुम्रेले एलिनालाई प्रेम त गर्न थालेन प्रेमको गहिराई देखेर थाहा हुँदैन त्यसमा डुबेपछि मात्र थाहा हुन्छ प्रताप ए बडा
साला कमिलाको पनि चरमर चल्ने रहर हुँदो रहेछ। त प्रेमको नसामा डुब, हामी बिहारको नसामा डुब्छौ। ओए ए पैसा केटा अन्डा हेर, आइज यो झुम्रेलाई टिकपाल। अब पैसाको तलाई यत्रो माया ल जा तेरो पैसा मेरो पैसा Happy birthday to you. Happy birthday to you.
Wait, wait, wait. Attention, please. Suno, saathiyo. Aaja hamro cute Eliko janmadin. Katiko janmadin bhanera ma sodhdina. Kinabhane keti manchheko umer nasodhnu bhanchan. Aaja Elinako janmadinko awasar parera feri ma ekpalta bhanna chahanchu. I love you, Eli. I love you so much. Love you. अब हामी चाँडै बिहे गर्दैछौँ। त्यसैले जानुपर्छ किनकि चाँड त मलाई खानै मन लाग्छ। चाँड खानाले कलेजो खराब हुन्छ। तपाईँको पनि खाने बानी त छैन, तर के गर्ने, आज एउटा साथीको पार्टीमा गएको चार बोतल खुवाइदियो होइन। त्यही भएर त फ्रेन्ड भनेको नि हो, सब थाहा छ। अब यो कुकुरी काको घरमा जाने भन्नाले हाम्रो हिरोलाई ट्रेजेडी पर्ने जस्तो छ। जय, त एकदम सोझो छस् बुझिस्, सोझो छस्। आरामसँग नगराइसिस् त। किनकि चाहे प्रेम र युद्धमा सब कुरो जायज हुन्छ के चाहे
मालिक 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 यो कोनी यो तपाईको साथी हैन र मेरो साथी कहाँबाट साथी कसको साथी तिमीहरुलाई कुकुरी कहाँ तलाई पोथी यो ब्रोयलर कुखुरा फेरि कहाँबाट आएछ ओइ होइन त मेरो घरमा फेरि कहाँबाट आइपुगिस् भन् त होइन आउन त आइस मेरै गन बोकेर बसिरहेछ गन पनि बोकिस् दराज समेत खोल्न भ्याएर मेरो बाउको अन्तिम निशानी कोट पनि लाएर बसिरहेछस् तैँले भन्न खोजेर गर्न खोजे के हँ गन र लुगा मात्र होइन मेरो दराजबाट 1 करोड रुपियाँ पनि झिक्या छु 1 करोड झिक्या रे मलाई मासुको झोल किन झिकिस् एकर किनकि प्रेम र युद्धमा सब कुरा जायज हुन्छ होइन र तेरो यो रक्सी खाएर सिद्धिने पैसाले मेरो हिन्नाको लागि सबै खुसीहरू किन्नेछु गुड बाई मिस्टर अभय गरिबले मागे भिख धनीले मागे डोनेसन मनको धनी साथमा छ मणि नाम हो जय किसान आमा यो कलियुगमा झुटो बोल्नेलाई स्वीकार र साँचो बोल्नेलाई शिकार गरिएको रहेछ अब तपाईँको यो छोरो शिकार बन्ने छैन शिकार गर्नेछ अब यो हिरो नम्बर वान हिरो नम्बर वान बन्नेछ हिरो नम्बर वान के रे भेटिएन रे कुकुरी कहाँ गर्दैन त्यसलाई वेलकम प्रताप अभयजी आज हामीलाई कसरी सम्झिनु प्रताप मलाई तिमीहरूको सहयोगको आवश्यकता छ कस्तो सहयोग मेरो घरबाट एउटा कुखुराले 1 करोड रुपियाँ लिएर भाग्यो त्यति मात्र हो र हाम्रो मालिकलाई गोली समेत हान्यो को हो त्यो हामी त्यसलाई जिउँदै सार्दैन जय जय हो त्यसको नाम त्यो डरपोकले प्रताप प्रेममा घाइते भएकाहरू घाइते भएको भन्दा नि डेन्जर हुन्छ त्यसैले त्यो कहाँ छ र के गरिरहेछ त्यो तिमीले पत्ता लाउनु पर्यो ल तिम्रो नाममा यो चेक काटिरहेछ तपाईँ चिन्ता नगर्नु सबैजी त्यो पाताल मुनि लुकेर बसेको भए पनि हामी पत्ता लगाएर जान्छौँ ओके बाय बाय मेरो पैसा लिएर भाग्ने कहाँ छोड्छु र त्यसलाई मासुको झोल यो अचानक दामन जाने प्लान चाहिँ कसरी बन्यो रमाइलो गर्न पनि कुनै प्लान चाहिन्छ र लागि अब मुर्चाले लागिन्छ अरू साथीहरूलाई पनि भनेको भए हुन्थ्यो नि हामी दुईजना मात्र जाँदा तिमीलाई डर लाग्छ र तिमी चिन्ता नगर हाम्रो साथीहरू बाइकमा आउँछ ओहो जय के छ कता हो आमामामा पुरा हुलिया पनि फरक छ मलाई माथिसम्म पुऱ्याइदिन्छौ तिमी कहाँ जान लागेको तिमी कहाँ जान लागेको हामी त दामन जान लागेको दामन म पनि दामनै जान लागे आमा होस् जाउँ नागढुङ्गा चौकीमा गाडी इन्ट्री गरेर जानुपर्छ गाडी जय जाउ त गाडी इन्ट्री गरेर आऊ तिमीहरूको नोकर हुँ र म दामन जान लागेको हौ हामी किन इन्ट्री गराउनु पर्यो जर्मन जान लागेको त होइन नि हुन त हो पुलिसले पनि रोकेको छैन जाउँ राज दाइजो माग्नुलाई अपराध सोच्नेहरू सम्पत्ति हेरेर पोइ खोज्नु र ज्वाइँ खोज्नुलाई चेलीबेटी बेचबिखन सोच्दैन यस्तै रहेछ यहाँको चलन जाउँ राज <Jaurat. laughs>
हौ मिस्टर किन गाडी रोकेको विशेष जरुरी इम्पोर्टेन्ट काम परेर भाइ के काम कति बज्यो भनेर सोध्नलाई भन्नुहोस् न भन्नुहोस् कति बज्यो छिटो भन्नुहोस् न अहिले कति बज्यो तेरो बाउ बज्यो मेरो बाउ बजेको भए त मेरो बहिनी हुन्थिस् जाउराज ए ए बस्नुस् बस्नुस् ए भन्न ए कति बज्यो भन्न ए कति बज्यो जतिसुकै बजोस् अब तिमीहरूको समय खराब आइसक्यो राज सलाई छ सलाई छैन लाइटै छ नानिस लाइटरले कान कोटाउन मिल्छ पाङदुरे साला खाऊ नारायण गोपालको गीत मनपर्छ मलाई पनि नारायण गोपालकै गीत मनपर्छ नारायण गोपालकै गीत सुनाउनु होइन राजले सुन्न दे त सुन्ने हो नि त्यही त सला प्रेममा पनि के सहनु पर्छ अघि हो भने छोड देऊ न त राज जय आज त अलि बढी बोल्दैछस् है पहिले त जहिले पनि चुपचाप बसिरहन्थ्यौ त्यही भएर त यस्तो दुःख पाएँ उनको यादमा म यस्तो डुबेछु जानुपर्ने बनेपा धोलीखेल पुगेछु वा वा पनि भन्दैन नि यार साह्रै बौलायो के खानेकुरा छैन पछाडि बिसुर्छ झिक्रेका कुकुर हो र म के बचाउँ म वाट सिसी पट उता पर एउटा होटल रहेछ गाडी त्यहाँ पार्क गर म टन्न मासु भात खिच्छु केटीहरू महान हुन्छन् किन आफ्नो भुँडी हुँदाहुँदै अर्काको भुँडी पनि बोक्छन् यहाँहरूलाई के ल्याउँ यहाँ के पाइन्छ यहाँ जे पनि पाइन्छ सर घन्टाघर दुई प्लेट धरहरा एक प्लेट ल्याउनु त्यो त पाइँदैन हजुर अनि भुत्रो खाना भनेको त जे पनि पाइन्छ भनेर मलाई टन्न मासु भात म्याडमलाई कफी अनि उहाँलाई आफै सोध्नुहोस् हजुरलाई चाहिँ मलाई पनि एउटा कफी ल्याइदिनुहोस् हस् यता पनि कफी क्या विचार मिलेको आफू त भातै मान्छे कान मासु भात खाइन्छ झम्के फुली नाकैमा बुलाकी साथीको लप पऱ्यो म चाहिँ होला कि चिनी चियापत्ती भोक लागिसक्यो ओस हौ हात ल्याऊ युवराज खाना साह्रै मिठो रहेछ जाने बेलामा दुई रुपियाँ बक्सिस दिउँला
पुरी कहाँ पसाउने यहाँ छैन देखा न हिला भइसक्यो किन दामन गएर हनीमुन मनाउन हतार भयो कन्डम लगाऊ एड्स पकाऊ के के भने तैँले जोइनेली एकछिन एकछिन राज सरी सरी सर म खाना खिच्दैछु के बस न एकछिन बस राज हातिर त ओहो जत्तम बाहिर छु तर ए साउनी साउनी पानी दिनु त मेरो मुखले भात खायो राज सरको हातले भात खायो साला पागल मलाई किन पछाडि बस भनेको अहि के भन्छु भन्दै थियो भन न ठुलो मान्छेहरू यसरी नै पछाडि बस्छ ड्राइभरसँग होइन राम्रो ड्राइभरले अगाडि हेरेर गाडी चलाउँछन् पछाडि फर्केर होइन राम्ररी गाडी चला के रे के भन्छ फेरि भन्दै पल्ट सुन्दरीको मनमा बस्नेको होला म होला सुन्दरीको मनमा बस्नेको होला म होला बिहे बिहे सर इङ्ग्लिस खो क्या माछी थर्नी या राज तैँले भाग्य चाहिँ राम्रै लेखेर ल्याएको होस् यति राम्री एलिनाको माया पाइस यार तैँले एलिनालाई पट्याइस कसरी यु बास्टर्ड यो त अति भयो छिटो गाडीबाट निस्कि ओरिहाल गाडीबाट ओरिहाल भने सुनिन के गर्छस् तैँले आउन लाग्यो अब गाडीबाट म होइन तँ ओर्लिन्छस् झट्का लाग्यो हेलिन ड्राइभिङ गर राज अब यो एकान्तमा एक्लै हल्लाएर बस हेलिन छिटो गाडी चलाऊ होइन भने यो राजा यहीँ मारिदिन्छु छिटो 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 के भयो त्यो गाडीमा लिएर गएको केटी को हो उनी मेरी प्रेमिका हुन् नि उनी त कुनै अरू गाडीहरू पाइँदैन पाइन्छ नि दाई किन नपाऊ यतैबाट आउँछ गाडी जोसँग गफ गरे पनि तँलाई किन चाहियो आफ्नै गाउँमा यत्रो पुस्टिङ र हुँदा हुँदै त बाहिरको केटासँग गर्नु पर्ने यसको कति के मतलब छ भन्ने कुरा म देखाउँछु तँलाई टाङ्गस्
राज तेरो गाडी खोइ त यसलाई त जयले मेरो गाडी मारेर किड्ने भयो यार किड्ने त्यो पनि जयले जाऊगा त त्यो बाका भइको पिछा गरौ केही फाइदा छैन यार यतिखेर त्यसले धेरै टाढा पुगिसक्यो होला अब के गरौँ त जाउँ प्रहरीलाई खबर गरौँ भनेपछि तपाईँको गाडी सहित प्रेमिका अपहरणमा परे तर मिस्टर राज तपाईँले भनेको गाडी यहाँबाट पास भएको देखिँदैन पास भएको भए यहाँ एन्ट्री हुनु पर्थ्यो एन्ट्री छैन नि त त्यही त गल्ती भयो सर अब तपाईँले भनेको कुरा सही हो भनेर हामीले मान्ने चाहिँ कसरी त जय नेपाल सर सर उहाँहरूले भनेको गाडी पालुङ चौकीमा फोन गरेर सोद्धा उहाँहरूको गाडी इन्ट्री भएको छैन रे सुन्नुभयो त अब के को आधारमा मैले छानबिन गर्ने तपाईँको गाडी थियो कि थिएन गाडीभित्र प्रेमिका थिए कि थिएन अब त्यो जय किशन भन्ने मान्छे को हो किन हो के हो केही न केही त प्रमाण चाहियो तपाईँ सर उहाँलाई सोध्नुहोस् बाटोमा उहाँले हामीसँग टाइम सोध्नु भएको छ हामी तिनैजनालाई उहाँले चिन्नुहुन्छ मैले कहाँ चिन्नु के भन्नुभएको हजुर तपाईँलाई होइन अघि तपाईँले हामीलाई भेट्नुभएको होइन खोइ तपाईँको सुट टाई चस्मा खोइ सुट टाई चस्मा त्यो त हाम्रो लागि सपना मात्र हो हजुर सर यो मान्छे झुट बोल्दैछ अघि सुट लगाएर हामीसँग टाइम सोध्ने के हो झुट यो होइन तपाईँ बोल्दै हुनुहुन्छ यो बिचराको एउटा कट्टु र गन्जी फेर्ने हैसियत छैन यसको कहाँबाट सुट टाई कोट लगाउँछ छोड्नुहोस् यसलाई यो समय खेर फाल्ने काम नगर्नुहोस् जानुहोस् एक मिनट सर हामीलाई र हाम्रो गाडीलाई देख्ने मान्छे अरू पनि छन् त्यहाँ तल हामीले खाना खाएका थियौँ त्यहाँ गएर एकचोटि बुझौँ न प्लिज सर जाउँ न एकचोटि ल हिँड जाउँ हिँड ओ भाइ खोइ यहाँ होटल कहाँनेरि छ सर अघि त यही थियो सर त्यहाँ दुईजना मान्छे रहेछन् एकचोटि सोधौँ न ल हिँड सुन्नुहोस् त यहाँ अघिसम्म एउटा होटल थियो तपाईँहरूले देख्नुभयो तपाईँहरू तपाईँहरूले यो होटल किन बन्द गर्नुभएको हो मिस्टर तपाईँलाई के हामी यहाँ होटल खोलेर बस्ने मान्छे लाग्छ स्टुपिड ननसेन्स जाउँ र डार्लिङ सर एकछिन सर एकछिन बिलिभ मी सर त्यो होटलवालाहरू तिनीहरू नै हुन् होला गाडी चढेर सुटबुट लगाएर यस्तो ठाउँमा होटल खोल्न तिनीहरू आए नै होला नि होइन त सचिराज अहिलेको त्यो केटीले हो यस सुन्नुहोस् न सर त्यहाँ माथि बाटोमा जाउँ न त्यहाँ एउटा घाँस काटेँ आएँ मैले मेरो प्रेमिकालाई अपहरण गरेको आफ्नै आँखाले देखेको छ जाउँ न सर प्लिज के गडबड चाहिँ छ Sir, once more chance, please. Okay, let's go. इसको हत्या कसले गर्यो? यो सँग त मेरो साधारण दोहरा मात्र परेको थियो कसले गर्यो यसको हत्या तिमीहरूले इन्सपेक्टर साहब यिनीहरू सबैजना मिलेर यो केटाको हत्या गरेका हुन् मैले आफ्नै आँखाले देखेको छु तिमी होसमा त छौ कुनै शंका छ सर यिनीहरू नै हत्यारा हुन् यिनीहरूलाई गिरफ्तार गर्नु राज हामी माथि कसैले ठुलै षड्यन्त्र रचे जस्तो छ अहिले हामी यहाँबाट भाग्नुमा नै कल्याण छ ए तँ हत्या गरेर भाग्ने सर इन्सपेक्टर तपाईँको पेस्तो यहाँ छ
एनी प्रब्लम होइन यहाँ लास थियो लास पनि छैन त्यहाँ केटी थियो केटी पनि छैन यहाँ के भइरहेछ भने कतै आज अप्रिय फुल त होइन भने हल्दर साहब किनकि म तिमीलाई माया गर्छु हेर मलाई के तिमीलाई लाग्थ्यो मैले यस्तो घटिया हरकत गर्छु भनेर तर जबदेखि तिमीलाई माया गर्न थाले साला साढे सातको त छोइसक्यो मलाई पहिला सोच्थेँ मायामा ज्यान दिनेहरू कति मूर्ख हुन्छन् भनेर तर अहिले आएर महसुस भइरहेको छ उनीहरूले ठिकै गर्दा रहेछन् पल पल प्रेमको ज्वालामा तडपिरहनु भन्दा एकै झड्कामा मुक्ति न हाँस्ने मन छ न रुने मन छ सास र लाज नभेटिने गरी बेपत्ता हुने मन छ तर तिमी चिन्ता नगर म तिम्रो मायाको खातिर आफ्नो ज्यान दिन्न किनकि म मरे भने त तिमी विधवा भइहाल्छौ देशमा गणतन्त्र आइसक्यो तर यो मनमा अझ पनि तिम्रै राजतन्त्र चलिरहेको छ हेलिन बच्चाहरूलाई मोबाइल र केटीहरूलाई मन दिन नहुने साला गेम खेल्न थालिहाल्छन् हेर मैले तिमीलाई यहाँ बलात्कार गर्न ल्याएको होइन न तिमी माथि कुनै अत्याचार नै गर्न चाहन्छु नारीको इज्जत गर्न जानियो तर नारीको इज्जतमाथि खेलबाड गर्न कहिल्यै जानिएन म तिमीबाट यति चाहन्छु कि तिमी मेरो मनको कुरा सुन म तिम्रो खुसीको लागि जे पनि गर्न तयार छु यी हेर यो ब्यागभरि मसँग पैसा छ केवल मैले तिम्रो लागि लुटेको हुँ म तिम्रो लागि लुट्न लुटिन पिट्न पिटिन जे गर्न पनि तयार छु तर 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 तिमी त्यो राल्दा छोड्देऊ त्यो राल्दा छोड्देऊ प्लिज म यो भन्दिनँ कि राज नराम्रो मान्छे होला ऊ राम्रो छ तर के सबै राम्रो मान्छेलाई आफ्नो प्रेमी नै बनाउनु पर्छ र बरु यसो गर त्यो राजलाई त्यो राजलाई दाई बनाऊ यो पालिको तिहारमा भाइटिका लगाइदेऊ नभए साथी बनाउँदा पनि हुन्छ म स्वीकार छु तर यतिभन्दा पनि तिमी राजलाई प्रेमीको रूपमा हेर्छौ भने म तिमीलाई पनि मार्छु राजलाई पनि मारिदिन्छु र आफू पनि मर्छु फैसला तिम्रै हातमा छ तिमी हामी तिनजनाको जीवन चाहन्छौ कि मृत्यु आमा सम्झाउनु न आफ्नो बुहारीलाई यदि ठुलो षड्यन्त्रमा जयको मात्र हात हुन सक्दैन यसमा अरूको पनि हात हुनुपर्छ को होला त्यो मान्छे त्यो मान्छे म मैले मेरो जयदाईको लागि यो सब षड्यन्त्र रचे मेरो षड्यन्त्र सफल पार्न सहयोग गर्नुभएकोमा धन्यवाद यो मेरो तर्फबाट सानो भेट मेरो जयदाईको मुटुको धड्कन एल्नालाई खोसेर लान खोज्ने त्यो साले राज सर्ने भयो जिन्दगीभर जेलमा त्यो पनि हुँदै नभएको हत्याको आरोपमा र यो एल्नाको खोजीमा भौतारी रहनेछन् तर तबसम्म हामी विदेश उडिसकेका हुन्छौँ
जुम्रा हेरेको छैन मेरो जुम्रा सुम्रा आमा मा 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 कत्रो ढाडे जुम्रा तलाई त ल अर्को पनि रहेछ यसलाई चाहिँ आफ्नै टाउकोमा हाल्छ हात छोड उता गएर बस आस तेरी माँ चीनी चियापत्ती अरूले त कानमा लगाउँथे तर तिमीले त त्यहाँ भने अन्त पनि कतै छ कि छ हेर्छौ हेर्छु तर अहिले होइन बिहे पछि मेरो आमा तिमीलाई बुहारीको रूपमा पाएर खुसी हुनुहुनेछ राजलाई माया गर्छु र राजले पनि मलाई साँचो माया गर्छ साँचो माया के हो भनेर सोध्नु छ भने म जस्तो मायाको सङ्गलो सागरमा डुबिरहने गरिबलाई सोध राज जस्ता मन छोडिएका मायालुहरूको नसालु आँखामा रुमलिरहने धनी केटाहरूलाई के थाहा साँचो मायाको अर्थ जो भित्रभित्रै भत्किएको छ त्यसले कसैले पनि राम्रो देख्दैन तिमीलाई त देख्छु नि तिमीलाई के थाहा आजकलको केटाहरूको बानी मलाई राम्रोसँग थाहा छ केटीहरूलाई आफ्नो बाइकको पछाडि राख्छन् अनि बेला बेलामा ब्रेक हानिरहन्छन् ताकि पछाडिबाट हल्का करेन्ट आइराखोस् हलमा कुनै नयाँ फिल्म आएको हुनु हुँदैन गर्लफ्रेन्ड लिएर हलमा पुगिहाल्छ अनि हलभित्रको अँध्यारो कोठामा आफ्नै फिल्म चालु त्यो पनि बिना सेन्सर कुनै दिन कुनै साथीको कोठा खाली देख्नु हुँदैन आफ्नो मायलुलाई म तिमी बिना मरिहाल्छु नि भनेर पुर्याइहाल्छन् अनि एक रातलाई बेहुली बनाएर रातभरि धुम मचाएर भोलिपल्ट बिहानै नायकबाट खलनायक भन्दै जे भयो राम्रै भयो फेरि भेटौँला भन्दै छुट्टिन्छ केटीहरूले पनि आफ्नो इज्जतको हिफाजत गर्न नसक्दा आफ्नो किस्मत बिगारी दुई थोपा आँसु चुहाउँदै मुलानतिर छिर्नुपर्छ यस्तो छ आजकलको चोखो माया बुझ्यौ मेरो प्रियसी पहिलाको त्यस्तो राम्रो छ अहिले किन यस्तो भएको पहिला त धेरै राम्रो थियौ त तिमी राम्रो भएको भए मलाई किन मन नपराउन किनकि मैले राजलाई माया गर्छु त्यो राजले भन्दा अगाडि यदि मैले तिमीलाई प्रेम प्रस्ताव राखेको भए तिमी के गर्थ्यौ मेरो प्रेम प्रस्ताव स्वीकार्थ्यौ हेर जय कल्पनाको सागर भन्दा भावनाको पोखरी धेरै गहिरो हुन्छ तिम्रो कल्पनामा म छु मेरो भावनामा राज यो मेरो प्रश्नको जवाफ भएन नि आमा बुहारी खतरा छ यो मान्छेलाई देख्नु भएको छ छैन म जन्मना साथ मेरो आमा मर्नुभयो सौतेनी आमा ल्याएपछि आफ्नै बाउ पनि सौतोले बाउ हुँदै जाँदो रहेछ मेरो बाल्यकाल रात दिन उनीहरूको कुटाएर गालीमै बित्न थाल्यो साथीहरूसँग खेलेर खाने उमेरमा म एक्लैले घरको काम सबै गर्नु पर्थ्यो पछि मेरो सौतेलो भाइ पनि जन्मियो एउटै घरको दाजुभाइमा पनि जमिन आकाशको फरक थियो मेरै आँखा अगाडि मेरो भाइले 84 व्यञ्जन खान पाउँथ्यो तर म भने रछानमा फालेको छुटो भात खाएर आफ्नो पेट भर्थे रात दिनको कचकच र हेपाइ सहन नसकी एक दिन म घर छोडेर गाउँ छोडेर सहर आएँ अनि जान्दिन सहर आएपछि यही सहरको फोहोर फाल्ने कन्टेनरमा भेटेको थिएँ मैले जान्दिन सायद भगवान्ले मेरो र जानवीको घरमा एउटै लेखेर पठाएको हुनुपर्छ तर मैले आफू सानो भए पनि जानवीलाई उठाएँ र आफूले आफैसँग प्रण गरेँ मैले जतिसुकै दुःख पाए पनि जतिसुकै काम गर्नु परे पनि अरूको जुत्ता पालिस गर्नु परे पनि होटेलमा गएर जुठो भाँडा बाँच्नु परे पनि जानुवीलाई चाहिँ पढाइ लेखाइ ठुलो मान्छे बनाउँछु भनेर त्यसमै लागि परे र जानुवीलाई हुर्काउँदै गएँ सानै उमेरदेखि बाउ आमाको बिना माया
अनि अभावै अभावमा हुकेर होला म अरू मान्छेहरूभन्दा अलि बेग्लै हुँदै गएँ। तिमी जे छौ ठिक छौ जाई, अनि मलाई चाहिँ कहिलेदेखि मन पराउन थाल्यो? सायद पूर्वजन्मदेखि नै। जब मैले तिमीलाई पहिलो पटक भेटेँ त्यो बेलादेखि नै मेरो मनले तिमीलाई चाहन थाल्यो, किनकि तिम्रो आँखामा म आफ्नो लागि माया देख्थेँ। तर के गर्नु, मेरो त भाग्यमै धेरैको माया लेखेको रहेनछ। तर अब मैले थाहा पाइसकेँ, अहिलेको समयमा माया मागेर पाइएन भने खोसेर भए पनि लिनुपर्ने रहेछ। तिमी छौ र पो हाँसेको छु, तिमी छौ र पो बाँचेको छु म। तिमी गलत छौ जय, पाउनु मात्र माया होइन, गुमाउनु पनि झन् ठुलो माया हो। तर मैले मात्र किन गुमाउने? तिमी आफ्नो राजलाई भन न त एकचोटि, तिमीलाई गुमाएर आफ्नो माया प्रमाणित गरेर देखाओस्। सम्झौ त्यसले। तिमीलाई म कसरी सम्झौ? ल ल म सुते। सम्झे पो सम्झाउनु। मुटु तिम्रो होस्, धडकन मेरो होस्, हाम्रो माया यस्तो होस्, सास तिम्रो रोकिँदा लास मेरो होस्। ए लिना, मैले तिमीलाई दिउँसो सोधेको कुराको उत्तरै पाएको छैन, भन न, राजले भन्दा अगाडि मैले प्रपोज गरेको भए तिमीले के भन्थ्यौ? यस भन्थ्यौ कि नो भन्थ्यौ? भन न एलिना, यस भन्थ्यौ कि नो भन्थ्यौ? भन न। सायद यस। आमा, ए आमा, कुरा मिला जस्तो छ त। मत दिन्छु नि माया दिन्छु नि मत दिन्छु नि तिमीले लिने भए लिन्छु नि।
सिस्टर म यहाँ छ। अब यसको निशाना म हुने छस्। समय बदलिसक्यो राज। एलिनाले पनि मलाई माया गर्छ। ए एलिना भन्देऊ न राजलाई तिमी पनि मलाई माया गर्छौ भनेर। यो रास्कल, मैले त जस्तो नीच मान्छेसँग बत्तको लागि मात्र मैले तसँग राम्रो व्यवहार गरेकी थिएँ। एलिना तिमी त म भन्दा पनि नीच रहेछौ। म त अझै किताबको फर्स्ट पाना जस्तै भए, कसैले बाल नदिने। पक्का केटा हो, यो मेरो शिकार हो। कसैले परिवर्तन गराउन सक्दैन। हान गोली, हान हान। जानवी तिमी पनि, मतलब यो सब षड्यन्त्रमा अर्को हात तिम्रो पनि थियो? हो, मेरै हात थियो। जयदाको एक जितको लागि म लाखौँचोटि हार्न तयार छु। अब तिमीहरू सबजना मर्नुमा पनि मेरै हात। पानी पर्यो असिना झर्दैन, जति गर्दा पनि साला लभ चाहिँ पर्दैन। हो जानवी, thank you.
गलिजनाहरूको शिकार हुनेछन् यी जङ्गलहरू। बिक्रीमा छैन मुटु मन्जित सित्तै हवाईजहाज उडाउनेलाई पाइलट भनिन्छ, अनि अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ? तिनीहरूलाई थाहा होला। वनवास कस्तो रह्यो त एलिना? नसम्झाऊ यार, कहिले बिर्सिन नसक्ने भयो मेरो लागि त। झन्डाजसँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है। त्यो बोल्ने नबोल्ने जयसँग यत्रो समयसँग सँगै बस्छ, तँलाई बोर भएन? को नबोल्ने, तँ जय नबोल्ने, तिमीहरूलाई उठाएर लानु पर्थ्यो त्यसले, अनि बल्ल थाहा पाउँथ्यो त्यसको बानी कस्तो छ भनेर। तँलाई त्यस्तो केही दुर्व्यवहार त गरेन नि त्यसले? अँ यार, यति कुरामा चाहिँ त्यसलाई मान्नै पर्थ्यो। त्यसको सबै कथा सुन्दाखेरि कता कता त माया जागेर आयो यार। अघिरै भने पुगे त त्यही छोडिन्थे नि, के गर्नु, यतिखेर बाघ भालुको शिकार भइसक्यो होला। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मणि, नाम हो जय किसान। अब सबभन्दा पहिला एलिनाले अस्ति Thank you.
जन्म र मृत्यु भगवानको हातमा हुन्छ, मान्छेको हातमा त केवल मोबाइल मात्र हुन्छ। नपताए आफ्नै हातमा हेर्नुहोस्। हेलो एलिना, एलिना कहाँ छौ? एलिना, एलिना कहाँ छौ? यो पिस्तोलमा जमाए गोली मात्र बाँकी छ। गोली एक, मान्छे दुई। तिम्रो आफै डिसिजन गर। यो गोलीमा को मर्ने भनेर ला यो पिस्तोल। अब डिसिजन तेरो हातमा छ। आफू मर्छस् कि मायालाई मार्छस् आफै विचार गर। मलाई माफ गर माया, मैले मर्न चाहन्न। यदि म मरेँ भने तिमीले म जस्तो हजारौँ पाउँछौ, तर म तिमीलाई हजारौँको हुन दिन्न। इतिहास पल्टाएर हेर्दा मर्नेहरूको भन्दा बाँच्नेहरूकै जित भएको छ। आई लभ यु राम। साला मूर्ख, गनमा एउटा गोली बाँकी छ भनेपछि त्यो गोली मलाई हान्नुपर्छ नि। हुन त म पनि मूर्ख नै हुँ, नत्र तँलाई किन गन दिन्थे? साला साँचो माया गर्नेहरू, अब सबको ताजा फुटाइन्छ।
चिन्ता नगर एलिना, म यो ट्याउरेलाई मार्दिन, किनकि तिम्रो मनको कुनै कुनामा त्यसको लागि माया छ। जुन चिजलाई तिम्रो मनले माया गर्छ म त्यो चिजलाई नष्ट गर्न सक्दिन। हिँड। मृत्युले पनि त्यति पीडा नदेला जति जिन्दगीले दिएको छ मलाई। तिमी अरू कसैको हुन सक्दिनौ। यदि यस्तो भयो भने कसैले पनि साँचो माया लाउने छैन। प्रेम भन्ने शब्दसँग नै घृणा हुनेछ सबलाई। मेरो मायालाई बुझ्ने कोसिस गर न। आजसम्म तिम्रै माया पाउने आशामा बाँचिरहेको छु। तिम्रो माया बिना मेरो जिन्दगी व्यर्थ छ। एकपल्ट भनिदेऊ न एलिना, तिमी पनि मलाई माया गर्छु भनेर प्लिज भनिदेऊ न। होइन जय, यो रुने समय होइन, यो समय त एलिनालाई आफ्नो बनाउने हो। सबैको मन चित्त कहाँ सकिन्छ र कसै कसैको त चोर्न पनि पर्छ। एलिना यो लियो, यो साडी लगाएर आज हामी यही मन्दिरमा बिहे गर्छौँ। यो असम्भव छ जय, तिमी किन जिद्दी गर्छौ? हेर न, मेरो रिस र भुइँचालो उस्ता उस्तै हुन्, रोकिएपछि मात्र थाहा हुन्छ कति नोक्सानी भयो भनेर। नरौन एलिना, म तिम्रो आँसु हेर्न सक्दिनँ। प्लिज जय, म तिमीलाई हात जोड्छु, मलाई छोड्देऊ। म पनि तिमीलाई हात जोड्छु, मलाई छोडेर जाने गर। दुनियाँको लागि तिमी मात्र एउटी केटी हो, तर त्यही केटी मेरो लागि पुरा दुनियाँ हो। म तिम्रो लागि जान दिन्न, तर आफ्नो पुरा जीवन दिन्छु। लाऊ लाऊ, यो साडी लगाऊ, यो साडी लगाऊ न। अहिले गुलाबको फुल दिएर पछि तोरीका फुल देखाउने त्यस्ता राजहरूसँग होसियार बनाऊ। जाऊ न, यो साडी लगाऊ न, लाऊ न। लाऊ के सोचेको? जाऊ हेर्न, तिम्रो कारण कैयौँको ज्यान गइसक्यो। अरू कसैको ज्यान नदास हुन चाहन्छौ भनेदेखि खुर्कन भनेको मान। लगन बित्न लागिसक्यो। प्रेम भनेको त्योसँग गर जोसँग जवानीमा डेटिङ मात्र होइन बुढेसकालमा तीर्थ जान पनि काम लागोस्। जयदाई त्यस्तै मान्छे हुनुहुन्छ। तिमी यो साडी लगाउँछौ कि त्यो राजालाई पनि मारिदिऊ। अर्को बिहेमा त नाच्ने गाउने मान्छेहरू टन्ने हुन्छन्। मेरो बिहेमा त खै नाच्ने मान्छे नै छैन, गाउने मान्छे पनि। तपाईँ किन चिन्ता लिनुहुन्छ? म छैन, म नाचिहाल्छु नि। म नाच्छु, मेरो बिहेमा दुला नै नाच्छ। आफन्तहरू कोही छैनन्? हेर न म नाचेको।
मनाजा राम्रो छ एकदम राम्रो छ है यार है ए नाच्यो छिटो गर न भइहाल्छ नि जानी तर जानुभि खोइ त एलिना त आउँदै होइन त एकछिन बस्दै गर म एलिनालाई हेरेर आउँछु है ए जानुभि एलिना त भागी छ Thank you.
धनीले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मणि, नाम हो चाहिँ किसान। राजले तिमलाई धेरै माया गर्छ, यो जन्ममा तिमी
राजकै हो, अर्को साथ जुनी पनि राजकै बन। यो जुनीमा त एलिना तेरो भई, अर्को साथ जुनी पनि एलिना तेरै होस्। तर आठौँ जुनीमा चाहिँ मलाई भिलेन खेल्न नआइजो है एलिना। यो जन्ममा त भगवानले मलाई 0 नम्बर 1 बनाएर पठाए। अब अर्को अर्को आठौँ जन्ममा भगवानसँग लडेर भए पनि म 0 नम्बर 1 भनेर आउनेछु। त्यसपछि तिमीले पनि मलाई मन पराउँछौ होला। गरिबले मागे भिख, धनीले मागे डोनेसन। मनको धनी साथमा छैन भने नाम हो जय किसान। जानी यो जुनी त्यस्तै भयो। तपाईँको त्यो आठौँ जुनीमा चाहिँ म तपाईँको छोरी भएर जन्मिन्छु है। ए हुन्छ एलिना, हाम्रो आठौँ जन्मको लागि छोरी पनि फिक्स भयो। तर हेर, म जो भए उसँग तँलाई लबर दिन्छु नि। त्यसो भए म पहिला गइदिन्छु नि। फेरि पहिला गएछु भने म खुट्टा भाँचिदिन्छु। हामी मिलेर खुट्टा भाँचिदिने है। धेरै पुल बोलाएर राख्नुहुन्न। आठौँ जुनीमा सुने हो राजसर, म यिनीलाई यति माया दिनेछु, उसको ओठको लाली हरेक दिन पुसिनेछ, तर आँखाको गाजल पुसिन दिने छैन। जिन्दगी भनेको नि अचम्मको रहेछ। जानु के हुन्न, पराईहरूले हालखबर सोधिरहेको हुन्छ, तर आफन्तहरूलाई पत्तै हुँदैन। तर जय, त 0 नम्बर 1 होइन, त 0 नम्बर 1 होस्। जेस आई होप यु इन्जोय द मुभी। यदि मुभी मन परेको भए मोबाइल टिभीलाई तुरुन्तै सब्सक्राइब गरिदिनु होला। अनि मैले अघि भनेको थिएँ नि, मेरो आफ्नै पर्सनल च्यानल जहानवी बस्नेत, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला। अब धुम फोरमा भेटौँला।